साथीहरु तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल शेयर बजार नेपालमा। आज म CYC लघुवित्त नेप्सेमा सूचीकृत भएको कुराको इन्फर्मेसन लिएर आएकी छु र यो कम्पनीको ओपनिङ प्राइस कति होला, त्यसपछि यो कम्पनीको हामीले आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने, सेल गर्ने भए कतिमा सेल गर्दा बेस्ट हुन्छ, यो कुराहरू गर्नेछौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनलाई अन गर्नुहोला। अब कुरा गरौँ हाम्रो विषयवस्तुतर्फ। CYC नेपाल लघुवित्त संस्था लिमिटेडको 12,16,418 किता सेयर आइपिओ नेप्सेमा सूचीकृत भएको छ, जसमा 3,95,336 किता जेनरल पब्लिकको रहेको छ भने अरू 8,21,082 किता भनेको चाहिँ संस्थापकको रहेको छ। यो कम्पनीले आफ्नो आइपिओ बैशाख 2 गतेदेखि लिएर 6 गतेसम्म खोलेको थियो, जसमा सर्वसाधारणका लागि 3,95,000 किता आइपिओ निष्कासन गरेको थियो। अब कुरा गरौँ तपाईँलाई यो कम्पनीको आइपिओ परेको छ भने यो कम्पनीको ओपनिङ प्राइस कति होला त भनेर। यदि तपाईँलाई यो कम्पनीको आइपिओ परेको छ भने यो कम्पनीको ओपनिङ प्राइस हुनेछ 344 लिएर 1,033 रुपियाँ। अब कुरा गरौँ यो कम्पनीको आइपिओ कतिमा सेल गर्दा बेस्ट होला। हुन त यो कम्पनीको आइपिओ सर्ट टर्मभन्दा लङ टर्ममा पनि प्रफिटेबल नै छ, तर म तपाईँहरूलाई सर्ट टर्ममा कतिमा सेल गर्नुभयो भने चाहिँ यो कम्पनीको आइपिओ तपाईँलाई प्रफिट हुन्छ भनेर भन्छु। यो कम्पनीको आइपिओ यदि तपाईँले 3,000 लिएर 5,000 बिचमा सेल गर्नुभयो भने तपाईँले यो कम्पनीमा एकदमै राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। यदि तपाईँ यो कम्पनीलाई लङ टर्ममा होल्ड गर्न चाहनुहुन्न भने यो कम्पनी चाहिँ 3,000 to 5,000 बिचमा सेल गर्नु, त्यसो भयो भने 10 किताको दरले तपाईँले 30,000 to 50,000 राम्रै कमाउन सक्नुहुन्छ। तर तपाईँले यो कम्पनीलाई लङ टर्ममा होल्ड गर्नुहुन्छ भने पनि यो कम्पनी नराम्रो भन्ने छैन। यो कम्पनीलाई हामीले लङ टर्ममा होल्ड गऱ्यौँ भने 1,000 कुनै ठुलो कुरा होइन। यसको मतलब 10 किताले भोलि पर्सि हामीलाई 1,00,000 दिन पनि सक्छ। यो कम्पनीको हामीले ब्याकग्राउन्ड हेर्दा अथवा कम्पनीको फन्डामेन्टल हेर्दा कम्पनीको फन्डामेन्टल एकदमै राम्रो रहेको छ, त्यसैले यो कम्पनी फ्युचरमा पनि राम्रो बोनस सेयर, राम्रो डिभिडेन्ड दिन सक्छ। सो तपाईँले होल्ड गर्नुभयो भने पनि कुनै आपत्तिजनक भने हुँदैन। आशा छ तपाईँहरूलाई हाम्रो यो भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।